September. Així es garrerà Mananiya Mukhya Mantri Mamata Banerjee द्वारा जो यो दार्जिलिङ कालिम्पोङ हिल्सको लागि एउटा नयाँ युनिभर्सिटी दार्जिलिङ हिल्स युनिभर्सिटी भनेर जो एनाउन्स गर्नुभयो, जो अब त्यसको त्यसको स्थापनाको लागि अब जोडमा सुरु हुँदैछ, त्यसमा साह्रै खुसी लागेको छ। किनभने हाम्रो पहाडमा एजुकेसन भन्दा पनि क्रिएटिभ एजुकेसन र क्वालिटी एजुकेसनको धेरै जरुरी हामीलाई थियो, अनि आज यसरी हाम्रो दार्जिलिङ कालिम्पोङ हिल्समा यो युनिभर्सिटी, नयाँ युनिभर्सिटी हामीले पाउँदा यो एकदम गर्वको कुरो, एकदम खुसीको कुरो हो। अनि ममता ब्यानर्जी हाम्रा मुख्यमन्त्रीलाई हामी सबै बोर्डका तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। अर्को, आज यो फरेस्ट राइट्सको विषयमा यहाँ यो पट्टा वितरण भयो। जसको जमिन थिएन, जसको आफ्नो नाममा जमिन थिएन, उसले जमिन पायो। यो एकदम खुसीको कुरो हो र भविष्यमा यो अझै राम्रो हुँदै जानेछ भनेर, सबैले पाउनेछ भनेर मैले आशा गर्छु। र त्यसै कारण मैले सम्झेँ कि आजको दिन खुसीको दिन थियो, आजको दिन गर्वको दिन थियो, आज कञ्चनजङ्घा हाँसिरहेको छ। मेरो खगेन्द्र गुरुङ, म गुरुङ छैन र आज जुन चाहिँ सभा भयो यो फरेस्ट राइट विषय लिएर, अनि हाम्रो बोर्डरको यो होमस्टे टुरिज्महरू विषय लिएर, र अब फ्युचरमा बोर्डरले भिलेज टुरिज्ममाथि काम गर्नेछ व्यापक रूपमा, र यो 15 बोर्डहरू मिलेर जब पाहाडमा हामी भिलेज टुरिज्म, हामी कल्चरल टुरिज्म हामी गर्छौँ, सायद यसले व्यापक परिवर्तन ल्याउनेछ र धेरै मात्रामा इम्प्लोइमेन्ट जेनेरेसन पनि यहाँ हुनेछ। र अर्को जुन चाहिँ एउटा मुख्य विषय थियो, जुन चाहिँ फरेस्ट राइट विषय लिएर, र आज हामीले हाम्रै हातबाट हामीले यहाँ पट्टाहरू वितरण गऱ्यौँ। डिएमहरूको हातबाट भयो, प्रिन्सिपल सेक्रेटरी साथै चेयरमेन जिटिएको हातबाट पनि यो पट्टा वितरण भयो, र हामीले देख्यौँ यहाँ विशेष रूपले आज हाम्रो जति पनि एसटी मेजर्सहरू थियो, सेरेट फाइभ उहाँहरूले पाए, र यहाँ फरेस्ट जुन चाहिँ राइट्सको जुन चाहिँ एउटा उहाँको एउटा नियमको आधारमा ट्राइबल्सहरूलाई फर्स्टमा दिने, र त्यस पछाडि अरू जेनरल अनि ओबिसी नन ट्राइबल्सहरूलाई बादमा दिने सोचेछ। र यहाँ अघि मैले एउटा क्वेसन पनि रेज गरेँ कि आज जेनरलहरूले चाहिँ किन यो फरेस्ट पट्टा पाएन भनेर, र त्यसमा उहाँहरूले भन्दैछ उहाँहरूको पनि प्रोसेस हुँदैछ, सेकेन्ड फेजमा हुन्छ, र उहाँहरूले एउटा 75 बसेको कुनै पनि एउटा मिनिमम एउटा डकुमेन्टल प्रुफ दिनुपर्छ भनेर, र त्यसमा एउटा भन्नुभएको छ कि गाउँमा कोही पनि एकजना बुढो 80 पुगेको एकजना बुढोले एउटा स्टेटमेन्ट दियो, या त ऊ पनि एउटा फरेस्टमा धेरै वर्षदेखि बसेर आएको भनेर भनिदियो भनेदेखि तपाईँहरूले पनि पाउनुहुन्छ भनेर भनेको छ। र म विशेष मेरो कम्युनिटीको मान्छेहरूलाई म त्यही अनुरोध गर्छु, र यदि तपाईँहरू फरेस्ट एरियामा बसोबासो गर्नुभएको छ र त्यो लिस्टमा तपाईँहरूको नाम बसेको छैन भनेदेखि, तपाईँहरूले झट्टैभन्दा झट्टै कन्सर्न डिपार्टमेन्टसँग, रेस्पेक्टिभ डिएमसँग, डिएम दार्जिलिङ, डिएम कालिम्पोङसँग तपाईँहरूले सम्पर्क गर्नुहोस्, र के कारण पसेन, र फेरि अहिले छोड्यो भनेदेखि फेरि सधैँभरिको लागि छोडिन्छ। र आउँदो दिनमा गाउँमा ग्राम सभाहरू हुन्छ, योभन्दा अगाडि पनि ग्राम सभाहरू भएको थियो, र त्यो ग्राम सभामा हाम्रो मान्छेहरू सभामा गएन भन्ने छ, र तपाईँहरू त्यो सभामा जानुहोस्, र तपाईँको त्यो ग्राम सभामा जे विशेष छ, तपाईँहरू भन्नुपर्ने जे पनि कुराहरू छ त्यो ग्राम सभामा राख्नुहोस्, र ग्राम सभामा आफ्नो नाम पनि पारित गर्नुहोस् भन्ने। निम्बा मङ्गी शेर्पा, चेयरमेन शेर्पा कचिलो बोर्ड। आजको मिटिङ सिएमसित पनि हाम्रो थियो अगाडि, अनि हामी बोर्डहरूलाई एउटा अब राम्रो खालको एउटा होमस्टे बनाउनु पर्ने उहाँले जुन चाहिँ एउटा सुझाव दिनुभएको छ, र हाम्रो जति पनि घरहरू बनिएको छ, घरको सँगसँगै हामी उहाँहरूको लागि 1-bedded विथ टोयलेट फेसिलिटी घर पनि बनाइदिन्छ। यो चाहिँ अब वेस्ट बेङ्गल टुरिज्म डिपार्टमेन्टबाट उहाँले एउटा प्लान एन्ड स्केच हामीलाई दिनुहुन्छ, र त्यही फन्डबाट चाहिँ हामी बनाउनेछौँ। र अर्को यहाँ दोपहरको हाम्रो डिएम म्याडमको अफिसमा हाम्रो मिटिङ भएको थियो, जिटिए प्रिन्सिपल सेक्रेटरी लगायत हाम्रो डिएम कालिम्पोङ, डिएम दार्जिलिङ, एडिएम सबै, र 15 बोर्डको चेयरमेन, भाइस चेयरमेनहरू उपस्थित थिए। र यसमा चाहिँ विशेष गरी फरेस्ट राइटको लागि चाहिँ उहाँले राख्नुभयो, र फरेस्टको जुन जति पनि हाम्रो
कम्युनिटीको मान्छेहरू छ, उहाँहरूलाई हामीले भन्नुपर्ने चाहिँ केही छैन र उहाँहरूले अब यो झट्टभन्दा झट्ट अब यो लिइदियो भने चाहिँ उहाँहरूको नाममा फेरि हामीले घर पनि बनाउने, अनि सँगसँगै अब त्यससँगै सेकेन्ड फेजमा चाहिँ उहाँहरूको रेभिन्यू उहाँले जस्तो भन्नुभयो फर्स्टमा चाहिँ 5 डेसिमल घरको लागि र सेकेन्ड फेजमा चाहिँ उहाँहरूले जति जग्गा जति कमाएको छ उहाँ जति के अरे उहाँहरूले अब खेतीपाती गरिरहेको छ त्यसको लागि रेभिन्यूलाई फेरि त्यहाँनिर एउटा उहाँले सर्वे गर्नेछन्, अनि सर्वे गरेर त्यसको बादमा आरओ बेलारोको थ्रुबाट उहाँहरूले फेरि त्यसको के भन्छ खतियान पाउनुहुन्छ भनेर उहाँहरूले जानकारी दिनुभयो।